टीवी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इढेवा चलाउँछु तपाई नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। म्याग्दी जिल्लाको नाङ्गी गाउँमा जन्मेका महावीर पुन नेपालको ग्रामीण भेकमा स्वास्थ्य शिक्षा र वायरलेस प्रविधिको इन्टरनेट र इमेलको पहुँच पुर्याउने कामका लागि प्रख्यात व्यक्ति हुन्। पुन इन्टरनेट हल अफ फेम समग्र सामाजिक नवीनता पुरस्कार एसियाको नोबेल पुरस्कारले चिनिने रेमन म्याग्सेसे अवार्ड जस्ता विभिन्न सम्मानद्वारा सुसज्जित राष्ट्रका एक चम्किला नक्षत्र हुन्। महावीर पुन र आविष्कार पर्याबाची नाम हो। उनले आविष्कार मार्फत देशलाई समृद्ध बनाउन सकिन्छ भनेर अहिले राष्ट्रिय आविष्कार केन्द्र मार्फत विभिन्न अनुसन्धानका कामहरू गरिरहेका छन्। आज सादा जीवन उच्च विचारका धनी उनी महान महावीरलाई नजिकबाट चिन्ने प्रयास स्वरूप अब सुरु हुन्छ दिवस खनियाले डाक्टर महावीर पुनसँग गर्नुभएको विशेष अन्तरङ्ग कुराकानी। महावीर सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार। तपाईँसँग जब जब कुराकानी गर्ने अवसर जोड्छ एक किसिमको ऊर्जा एक किसिमको उत्साह उत्पन्न हुन्छ। तपाईँसँग यस अगाडि पनि हामीले कुराकानी गरेको थियौँ, आज पनि त्यो मौका जुरेको छ। त्यसकारण आजको यो बसाइलाई चाहिँ अलिकति अन्तरङ्गी बनाउने प्रयास म गर्छु। अलिकति भिन्न तरिकाले केही त्यस्ता प्रश्नहरू पनि मैले समावेश गरेको छु जसले गर्दा तपाईँलाई नजिकबाट चिन्ने र दर्शकलाई नजिकबाट चिनाउने प्रयास म गर्छु। कुराकानीको सुरुवात म कसरी गर्छु भने केही समय अगाडि तपाईँले फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो, त्यो पोस्टमा तपाईँ आफैले आफैलाई महावीर पुन को भनेर डिफाइन गर्ने किसिमको आशय रहेको त्यो पोस्ट थियो। त्यो पोस्ट म यता दर्शकलाई सुनाउँछु, त्यहीँबाट म कुराकानीको सुरुवात गर्छु। धेरै नै नेपालीहरूले अझै पनि मलाई विद्वान र विज्ञ भनेर भन्नुहुन्छ, जुन म हुँदै होइन। तपाईँहरू झुक्किनुको मुख्य कारण मैले अमेरिकामा पढेको र त्यहाँबाट फर्किएर 27 वर्ष अगाडिदेखि नेपालको दुर्गम ठाउँहरूमा इन्टरनेट पुर्याउने काम र राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र खोल्ने जस्ता कठिन कामहरू जबरजस्ती गरेको र गर्न खोजेको हुनाले मलाई त्यस्तो भन्नुभएको होला। अनि अहिले कोरोनाको महामारीमा पनि रोकथामका केही कामहरू आविष्कार केन्द्र मार्फत जबरजस्ती गरिरहेको हुनाले पनि तपाईँहरूले मलाई विज्ञ भनेको होला। तर म महामूर्ख हुँ। अनि यस्तो उल्लु र महामूर्खको पछाडि धेरै नेपाली जनताहरू लागिपरेका छन् र सकी नसकी मलाई मद्दत गरिरहेका छन्। कुराकानीको सुरुवात यहीँबाट गरेँ। यो एकदम ठिक हो, यहाँ कतिलाई विश्वास नलाग्ला हजुर, र कतिलाई हाँसो पनि उठ्छ, कतिलाई रिस पनि उठ्छ। कति साथीहरूले किन आफूलाई किन मूर्ख भन्ने भनेर रिस पनि उठिरहेको छ कतिलाई, कतिलाई चाहिँ यसले जोक गर्यो भनेर हाँसो पनि गरिरहेका छन्। तर मैले जे कुरा गरिरहेको छु त्यो वास्तविक कुरा हो, किनभने अब मैले खै अहिलेसम्म झुट त बोलेको छैन, बोल्यो होला सानो छँदाखेरि विद्वान शब्दमा चाहिँ तपाईँको त्यस्तो आपत्ति, सानो छँदाखेरि आमा बाबुलाई ढाँट्यो होला। तर अहिलेको स्थितिमा मैले ढाँट्ने भन्ने कुरो चाहिँ अथवा आफू हुँदै नभएको कुरोलाई चाहिँ हुँ भनेर चाहिँ के अरे गफ लाउने कुरा चाहिँ होइन, किनभने विज्ञ विद्वान भन्ने कुरा चाहिँ खास गरी के जस्तो भनौँ न विद्वान भन्ने कुरा यसले धेरै अध्ययन गहन अध्ययन के गरेर अनि कुनै विषयमा त्यो गरेको हुन्छ। विज्ञ भन्ने पनि त्यही हो, कुनै पनि विषयको कोही पनि व्यक्ति सबै कुरामा विज्ञ हुँदैन। अब धेरैले मैले इन्टरनेट पुर्याएको हुनाले इन्टरनेटको विज्ञ भन्छन्, म विज्ञ इन्टरनेटको विज्ञ पनि होइन। अनि यो आविष्कार केन्द्रमा काम गरेको हुनाले विज्ञान सम्बन्धी विज्ञ होला पनि भन्छन्, त्यो पनि होइन। मैले यो प्रसङ्ग किन निकालेको भने मूर्ख भन्ने शब्दलाई नै तपाईँले सकारात्मक वेमा एउटा वर्णन गरिदिनु भयो अथवा त्यो किसिमले बुझाउन खोज्नुभयो। होइन, जनतालाई मैले के भन्न खोजेको हो भने तपाईँहरू नझुक्किनुहोस्, तपाईँहरू नझुक्किनुहोस्, म चाहिँ तपाईँहरूले सोचेको जस्तो होइन, होइन म चाहिँ एउटा मूर्ख कि कुन मानेमा मूर्ख हो भने जति पनि कामहरू मैले गरेँ त्यो चाहिँ कुनै जान्ने भएर अनि पुगीसरी भन्छौँ न अथवा पैसाले पुगेर आइडिया भएर गरेको काम होइन। अब नेपालमा बसेर काम गर्ने क्रममा
अब गर्न त मन लाग्यो, कुनै काम गर्न मन लाग्यो, इच्छा भयो, तर इच्छा भएर मात्र भएन, त्यो काम गर्नको लागि जबरजस्ती पनि गर्नुपर्छ र जति पनि कामहरू गरियो जबरजस्ती गरियो, आँट गरियो, जस्तो राष्ट्रिय आविष्कार केन्द्र खोल्ने यो त आँट गरेको, जबरजस्ती गरेको, कोही विज्ञ भएर गरेको होइन। त्यस कारणले म आफूलाई मूर्ख भन्ने कारण चाहिँ के हो भने पुगी नपुगी जे छ जानी नजानी कुनै काम चाहिँ अगाडि जबरजस्ती गर्ने मान्छे भयो म भएको हुनाले मैले चाहिँ आफूलाई चाहिँ मूर्ख भन्ने कारण त्यो हो। अब आविष्कार केन्द्रतर्फ जाउँ, हामी यस अगाडिको कुराकानीमा आविष्कार केन्द्र भर्खर बिउ रोपिएको छ, त्यहाँबाट उम्रिएको छ, भर्खर पात पलाउँदैछ भन्नुभएको थियो, अहिले चाहिँ कुन अवस्थामा छ आविष्कार केन्द्र? त्यो भनेको पनि धेरै भएको छैन, एक वर्ष अब एक वर्ष जति भयो भर्खर आविष्कार केन्द्र चाहिँ अब उम्रियो, उम्रेर चाहिँ अब पात लाग्दैछ भनेर यो वर्षको कुरा हो। यो आविष्कार केन्द्र अनुसन्धान भन्ने कुराको जुन बिरुवा छ यो बढ्नेलाई चाहिँ यो धेरै वर्ष लाग्छ। कुनै एउटा आँपको रूपमा भने के हुन्छ भने त्यसले दुई तिन वर्षमा फल्छ, कुनै फलफुलको अथवा स्याउकै बोट रूपमा पनि तिन चार वर्षमा फल्छ। तर यो आँपको रुख अथवा फलफुलको के अरे रुख रोपेर बिरुवा रोपेर अनि फल खाने जस्तो तिन चार वर्षमा खाने चिज होइन यो आविष्कार केन्द्र भनेको। यसको लागि यो त निरन्तर प्रक्रिया हो, मानव यो जुन छ सभ्यता छ, मानव विकास छ, यसको चाहिँ प्रक्रिया हुन्छ र यो प्रक्रिया चाहिँ कहिले पनि टुङ्गिँदैन। त्यस कारणले यो जुन बिरुवा छ भर्खरै उम्रेर बढ्दैछ, अब यसमा हाँगाबिगाहरू लाग्छन्, अब ठुलो हुँदै जान्छ र यसको फल भनेको यस्तो किसिमको अनुसन्धान केन्द्रहरूको फल भनेको खानालाई 10-15-20 वर्ष चाहिँ पर्खिनुपर्ने हुन्छ कमसेकम पनि। यस किसिमले आइडिया भन्ने कुराहरू जबसम्म यो समाज मानिसहरू रहन्छौँ यो पृथ्वीमा तबसम्म आइरहन्छ, तबसम्म यो अनुसन्धान आविष्कार भन्ने कुराहरू यो भइ नै रहने कुरा भएको हुनाले यो चाहिँ एक दुई वर्षमा चाहिँ नै फलेन भनेर चाहिँ अलिकति सानो सोचाइ गर्नु भएन भन्ने चाहिँ मेरो अनुरोध छ सबैलाई। महावीर पुन भनेपछि 3 करोड नेपालले एउटा सम्मान जनाउँछ, मनभित्र एउटा सम्मान आउँछ। तपाईँले यो लकडाउनको बेलामा पनि, कोरोना कहरको बेलामा सरकारले गर्न नसकेको काम पनि अथवा सरकारले त्यति पहल लिन नसकेको काम पनि तपाईँहरूले आविष्कार केन्द्र मार्फत पिपिई तथा कोरोना रोकथामका अन्य सामग्रीहरू फ्रन्टलाइनमा बसेका व्यक्तिहरूलाई, विभिन्न अस्पतालहरूलाई, स्वास्थ्य चौकीहरूलाई तपाईँले उपलब्ध गराउनु भयो। तपाईँले यसलाई चाहिँ कसरी सम्झनुहुन्छ, यो बिचको अवधिलाई, लकडाउनमा पनि तपाईँले त्यसरी काम गरिरहँदाखेरि कस्तो अनुभवहरू तपाईँले गर्नुभयो? यो इमर्जेन्सीको बेला हो, यो लकडाउन भनेको यो कोरोनाको अहिले जुन महामारी छ यो चाहिँ इमर्जेन्सी भनौँ न एकदम सङ्कटकालको अवस्था हो। यो सङ्कटकालको अवस्थामा गरिने काम चाहिँ यो सामाजिक काम हो भन्छु मैले, होइन अब यो यसमा अनुसन्धानहरू भए त्यो बेग्लै कुरा हो, तर अरू विषयमा अनुसन्धान गर्ने र यो सङ्कटकालमा अनुसन्धान गरेर अहिले हामीले 10 किसिमको विभिन्न चिजहरू बनाएर वितरण गऱ्यौँ नेपालको। हामीले 59 जिल्लामा विभिन्न चिजहरू पिपिईदेखि लिएर कोरोना बुथ, एरोसोल बक्स, भेन्टिलेटर मर्मत गर्ने काम, निर्माण गर्ने काम, अनि चाहिँ यो युबिसी डिसइन्फेक्सन गर्ने कामदेखि लिएर डेड बडी, अब यो स्वाब, यो विभिन्न किसिमको 10 विभिन्न प्रोजेक्टहरूमा काम गरियो। यो पूर्ण विशुद्ध पूर्ण रूपमा चाहिँ यो सामाजिक काम हो र त्यही भएको हुनाले, सामाजिक काम भएको हुनाले यसलाई चाहिँ हामीले निर्माण गरेर निःशुल्क वितरण गऱ्यौँ। अब यो राष्ट्रिय आविष्कार केन्द्रको पैसाले निःशुल्क वितरण गरेको होइन, यो वितरण गर्नको लागि यो महामारीको समयमा विभिन्न दाताहरूले सो इच्छाले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गरेको हुनाले नै हामीले त्यही पैसाले त्यो चिज बनाएर वितरण गर्यौँ। जस्तो हामीले चाहिँ अहिले करिब 2 करोडभन्दा नाग्यो, 2 करोडभन्दा बढी भनौँ न रकमको चाहिँ चिजबिजहरू बनाएर वितरण गऱ्यौँ, अब त्यसलाई चाहिँ निःशुल्क वितरण गऱ्यौँ। र त्यस कारणले यो जुन कामहरू गरिएको छ यो चाहिँ व्यापारिक काम थिएन, हामीले जो काम राष्ट्रिय आविष्कार केन्द्रमा गऱ्यौँ त्यो धेरै ठुलो काम गरेको होइन, किनभने 2 करोडमा कति काम भयो होला 59। तर पनि सङ्कटको बेलामा सरकारले पनि पहल लिन नसकिरहेको बेलामा, पिपिई सरकारले पनि त्यसरी दिन नसकिरहेको बेलामा पिपिई कहाँ पाइन्छ भन्दाखेरि महावीर पुन भनेपछि तपाईँलाई कल पनि धेरै आयो होला त्यो बेलामा चाहिँ? त्यो त दिनमा चाहिँ 400-500 कल आयो, थुप्रै कलहरू आयो, अहिलेसम्म पनि आइरहेको छ, आज पनि आइरहेको छ, अब अहिलेसम्म पनि अब लकडाउन खोले तापनि अब यो
के अरे कोरोना त हराएको छैन, अब कति महिनासम्म पनि अब बाँडिँदै जानुपर्ने स्थिति छ। त्यसकारणले यो कोरोनाको जुन कुराहरू छ रोकथामको लागि चाहिने किसिमका विभिन्न चिजहरू जो बनाइयो हामी आफू विज्ञ भएर बनाएको होइन, यो चाहिँ डाक्टरहरू अस्पतालको डाक्टरहरूको सल्लाह सुझाव अनुसार उनीहरूको आवश्यकता अनुसार हामीले चाहिँ बनाएर चाहिँ वितरण गरेको हो। र अब हेर्दै जाउँ यो कोरोना चाहिँ को चाहिँ पूर्ण रूपमा निर्मूल कहिलेसम्म हुन्छ तबसम्म चाहिँ हामीले काम गरिन्छ र यो सामाजिक काम हो र हामीले गरेको काम चाहिँ एउटा सानो काम हो। राष्ट्रिय आविष्कार केन्द्रमै फर्क्यौँ। राष्ट्रिय आविष्कार केन्द्र इनोभेसन भनेपछि त्योसँग आर्थिक पाटो पनि जोडिएर आउँछ। तपाईँले जुन सपना देख्नुभयो एउटा मेरो नेपाललाई म समृद्ध बनाउँछु इनोभेसन मार्फत भनेर तपाईँले जुन सपना देख्नुभयो, मेरा म लगायत मेरा दर्शकलाई पनि त्यो अझै पनि सम्झना छ कि त्यो सपना देखिरहँदाखेरि तपाईँले सरकारको ढोका पनि ढकढकाउनु भयो, यो बिचमा धेरै सरकारहरू पनि फेरिए, तर तपाईँले ल्याएको यो प्लानहरूलाई त्यति सिरियस तरिकाले लिएको देखिएन। त्यसपछि तपाईँले आफूले पाएका अवार्डहरू नै लिलामीमा राखेर मैले सपनामा जसरी पनि यो पुरा गर्छु भनेर त्यो अठोट लिएर तपाईँ अहिले आफ्नो एउटा सपना पुरा गर्ने लक्ष्यमा तपाईँ हिँडिराख्नु भएको छ, यसलाई तपाईँले कसरी सम्झनुहुन्छ? आर्थिक रूपमा तपाईँहरू कसरी चलिराख्नु भएको छ? आर्थिक रूपमा त यस्तो हो, खास गरी यो खर्चको कुरा, अनुसन्धान केन्द्र आविष्कार केन्द्र चलाउनुको लागि कसलाई खर्च पनि धेरै नै चाहिन्छ, कति खर्च लाग्छ भन्ने कुरा नै प्रश्न हुनुपर्छ। यो अनुसन्धान आविष्कार भन्ने चिज एकदमै खर्चिलो चिज हो, यो म जस्तो व्यक्तिले सञ्चालन गर्न सक्दै सक्दैन। त्यसकारणले हामीसँग जे छ अब त्यही हिसाबले चाहिँ अगाडि बढ्ने भन्ने किसिमले अगाडि बढ्दाखेरि जनताहरूले चाहिँ सहयोग गर्न सुरु गर्यो। त्यो भनेको 2 वर्ष अगाडिको कुरा हो, 2 वर्षभन्दा अलिकति बढी भयो। 2 वर्ष अगाडिदेखि जनताहरूले निरन्तर रूपमा राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक दान गरेको छन्। यो मैले सहयोग पनि भन्दैन, सहयोग पनि भन्दैन, यसलाई चाहिँ म चन्दा पनि भन्दिनँ, आर्थिक दान गरेको छन्। यो आर्थिक दान भनेको के अरे राष्ट्रलाई गरेको दान हो, एउटा नागरिकको हिसाबले कर्तव्यले गरेको दान हो। तर यो आर्थिक दान आर्थिक हिसाबले गर्दाखेरि अहिलेसम्म यो गएको 2.5 वर्षमा चाहिँ अहिलेसम्म 10 करोड अलिक पुगेको छैन, तर 10 करोड जति यो आर्थिक दान चाहिँ भएको छ र त्यहीबाट चाहिँ हामीले चलाइरहेका छौँ। तर आर्थिक दानभन्दा पनि अलि ठुलो दान हामीले के भनिरहेको छौँ भने आइडियाको दान गर्नुहोस् भनिरहेको छौँ, र आइडिया पनि आइरहेको छ। विभिन्न देश विदेशमा बस्ने विभिन्न व्यक्तिहरूले विभिन्न किसिमको आइडियाहरू दिइरहेको छन् अथवा हामीलाई सिकाइरहेको छन्, हामीलाई यस्तो गर्नु पाए हुन्थ्यो भनेर कामहरू गरिरहेको छन्। त्यस कारणले आर्थिक रूपमा पनि अगाडि बढि नै रहेको छ, सहयोग भइरहेको छ। हामीले एउटा कुरा के भन्छौँ भने यो राष्ट्रिय आविष्कार केन्द्रलाई आँखा चिम्लेर कसैको बहकाउमा लागेर आर्थिक दान नगर्नुहोस् भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा जनतालाई भनिरहेको छ। अब तपाईँले अब कसरी सोच्नुहुन्छ दाइ, सधैँ पनि दानले पनि चल्दैन होइन, अब त्यस कारणले यसको लागि आर्थिक रूपमा अथवा मेरो यो सोचलाई यो सपनालाई म अगाडि बढाउनको लागि यसरी बढ्छु भन्ने केही सोचहरू तपाईँले बनाउनु भएको होइन? त्यस कारण हामीले भनिरहेको कुरा के छ भने यसरी आर्थिक दान गर्नु मनलाई गर्नुहोस् भन्ने हिसाबले यो चाहिँ दिगो रूपमा चल्दैन। र सुरुमा जब हामीले आजभन्दा चाहिँ 8 वर्ष अगाडि के अरे 2069 सालमा यो राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गऱ्यौँ, सुरुमा नै त्यहाँको त्यसको हाम्रो उसमा भिजनमा के छ त भन्दाखेरि यसलाई सकेसम्म छिटो चाहिँ दिगो बनाउने र कसैमा चाहिँ आर्थिक रूपमा भर नपर्ने, चाहे स्वदेशकै सरकार होस् चाहे विदेशी जातिर होस्, अब विदेशीलाई त हामी माग्दै माग्दैन कहिले पनि होइन, त्यस कारणले यसलाई चाहिँ दिगो बनाउने र कम चाँडोमा 5 वर्ष बढीमा 10 वर्षभित्रमा चाहिँ यो चाहिँ पूर्ण रूपमा दिगो हुनुपर्छ भने, अब दिगो बनाउनको लागि आर्थिकको स्रोत निकाल्नु पर्यो। आर्थिक स्रोत निकाल्नुको लागि सुरुमा 8 वर्ष अगाडि जुन किसिमको एउटा भनौँ न प्रयत्न गरिएको थियो त्यो प्रयत्न चाहिँ विफल भयो। त्यो प्रयत्न भनेको के थियो? सरकारबाट विफल भयो, सरकारबाट विफल भयो भनौँ, अथवा त्यो विफल भयो, त्यो त्यो प्रयत्न के थियो भने 10 मेगावाटको एउटा हाइड्रो पावर बनायो भने त्यसबाट वर्षमा
15-20 करोड रुपियाँ बिजुली बेचेर पैसा आउँछ र वार्षिक 15-20 करोड रुपियाँ बिजुली बेचेर आएको पैसाले यो चाहिँ दिगो हुन्छ, त्यसलाई इनोभेसनमा लगाउने, इनोभेसनमा लगाउने ढुक्कसँग हामी चाहिँ पूर्ण रूपमा चाहिँ इनोभेसनमा चाहिँ मात्रै फोकस हुने। कहीँबाट 50 करोड भएको भएदेखि हामीले अब यो यति बेलासम्म त्यो हाइड्रो पावर बनिसक्थ्यो दिगो रूपमा अनि अगाडि बढ्छ, किनभने 7-8 वर्षमा हाइड्रो पावर बन्ने हो र बनिसक्थ्यो र अब 1-2 वर्षमा यसले चाहिँ के अरे एउटा मूर्त रूप लिन्थ्यो, अगाडि बढ्न सकिन्थ्यो। किनभने आविष्कार केन्द्र भनेको कुनै एउटा प्रोजेक्ट सञ्चालन गर्ने होइन, एनजिओ चलाउने जस्तो होइन क्या। हुन्छ, तपाईँले गत वर्ष हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, गत वर्ष एउटा अवार्डमा, अवार्ड फङ्सनमा तपाईँले अवार्ड पाउनुभयो, त्यसपछि तपाईँले एउटा स्पिच दिनुभयो, त्यो स्पिचमा तपाईँले के भन्नुभयो भने आजको दिनबाट मलाई कसैले पनि सम्मान नदिनुहोस्, पुरस्कार नदिनुहोस्, अवार्ड पनि नदिनुहोस्, यो अवार्डले चाहिँ मलाई अगाडि बढ्नका लागि झन् गरुङ्गो फिल गराउँछ, हल्का भएर अगाडि बढ्न दिनुहोस् भनेर घोषणा गर्नुभयो। मान्छेहरू त सम्मान भनेपछि, पुरस्कार भनेपछि त्यसको पछाडि दौडन्छन्, के न हो जस्तो गर्छन्, तपाईँले त्यति उदार मन किन देखाउनु भयो? मान्छेहरू त सम्मान भनेपछि, पुरस्कार भनेपछि त्यसको पछाडि दौडन्छन्, के न हो जस्तो गर्छन्, तपाईँले त्यति उदार मन किन देखाउनु भयो? त्यो बढी भएर, अब कुनै चिज पनि बढी भयो भने धेरै चिनी चाहिँ धेरै खायो भने तितो हुन्छ भन्छन् नि, अवार्ड पनि धेरै थाप्यो भने त्यो अगाडि बढ्न सकिन्न, बढी हुन्छ, अगाडि बढ्न सकिएला नसकिएला त्यो बेग्लै कुरा हो। अब यस्तो किसिमको सम्मान गर्ने भनेपछि कसैले समारोहमा बोलाउँछन्, त्यहाँ गएर 2-3 घन्टा बस्नै पर्यो होइन, 2-3 घन्टाको समय गयो। अब जम्मैले बोलाउन थालेपछि त सम्मान थाप्दै हिँड्ने कि अनि काम गर्दै जाने, त्यो कुरा पनि भयो। मैले सबैलाई भन्ने गरेको छु, अहिले पनि मलाई फोनहरू आइरहन्छ, तपाईँलाई यस्तो किसिमको अवार्ड दिन्छु, हामीले यस्तो किसिमको सम्मान गर्छु भन्ने फोनहरू आइरहेछ। मैले सबैलाई भन्ने गरेको के छ भने यो सम्मान भन्ने कुरा मलाई होइन, अलिकति युवा युवाहरू जो अलिकति सानो उमेरको छ त्यो ठुलो बुढालाई चाहिँ कहिले पनि अवार्ड नदिनुहोस् भनिरहेको छु मैले, प्रोत्साहन हुन्छ युवाहरूलाई दिनुहोस्, किनभने युवाहरूलाई त्यसरी सम्मान अथवा अवार्ड दियो भने उनीहरू चाहिँ उनीहरूको हौसला बढ्छ। हामी जस्तो बुढो मान्छेहरूलाई चाहिँ अवार्ड दियो भने हामी त हौसला, अवार्ड दिए पनि छ, अवार्ड नदिए पनि हामीसँग हौसला छ, सास रहन्जेलसम्म हौसला भइरहन्छ। हुन्छ दाइ, अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ मैले अगाडि ब्याकग्राउन्डमा पनि भनेको थिएँ, नजिकबाट म तपाईँलाई दर्शक सामु चिनाउने प्रयास गर्छु, केही त्यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरू मैले तपाईँलाई लिएर आएको छु, तपाईँले छोटकरीमा एन्सर दिने प्रयास गर्नुहोला। सुरु गरौँ है त, एउटा यस्तो कुरा बताइदिनुहोस् जुन तपाईँ हरेक दिन नछुटाइ गर्नुहुन्छ। सुत्छु म त हरेक दिन नछुटाइकन गर्ने काम चाहिँ सुत्ने, मलाई चाहिँ आनन्द चाहिँ सुत्नमा आउँछ, करिब करिब 7 घन्टा सुत्न पायो भने आनन्द हुन्छ, त्यो मैले नछुट्याइकन गर्ने काम भनेकै त्यही हो, त्योभन्दा अरू काम त जे पायो त्यही गरिन्छ। एउटा यस्तो कुरा बताइदिनुहोस् जुन तपाईँलाई हाम्रो समाजबारे पटक्कै मन पर्दैन। त्यो हाम्रो समाजमा चाहिँ के छ त भने एउटा संस्कार छ के, त्यो कुन संस्कार भने यो अनुसन्धान आविष्कार गर्नुपर्छ अनि मान्छेहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ र देशको आर्थिक विकास गर्नुपर्छ भन्ने यो योतिर यो संस्कारै छैन, सोचै छैन, त्यस कारणले यो सो संस्कार नभएको हुनाले देश चाहिँ के अरे समृद्धि नभएको हो होइन। त्यस्तै यो सोचाइ नभएको जुन संस्कार छ, अनसंस्कार शून्य भयो क्या, त्यस कारणले मलाई चाहिँ यो यो यतापट्टि यो को जुन संस्कार छ त्यसलाई चाहिँ शून्य भएको हुनाले त्यो मलाई मनै परेन, अनि त्यही संस्कार नभएको हुनाले नै अहिले हामी सरकारले किन मद्दत गरेन भन्छन् नि त, मैले मद्दत किन गरेन भनेदेखि सरकारमा जाने मान्छेहरूकोमा पनि त्यो सोचाइ छैन, सोचाइ छैन। आजभोलिका युवाहरूले अग्रजसँग सिक्नुपर्ने एउटा कुरा भन्नु पऱ्यो भने त्यो के हुन्छ? युवाहरूले चाहिँ जस्तो सिक्नुपर्ने कुरा के छ त भने संसारमा कोही पनि पर्फेक्ट हुँदैन होइन, अग्रजहरू भनेको अलि छिप्पिएको उमेरको मान्छेहरू अनुभव हुन्छ, उनीहरूमा अनुभव हुन्छ, त्यो अनुभव भन्ने कुराहरू चाहिँ एकदमै प्रयास गरेर
भइरहने चिज हो क्या जस्तो म जुन अहिले जुन अनुभव मैले अगस्टगाले यो अनुभव चाहिँ मैले हजारौँ पल्ट चाहिँ असफल भएर सँगले नि त्यस कारणले यो अग्रजहरूसँग सिक्नुपर्ने कुराहरू है अग्रजहरू पनि त्यत्तिकै अग्रजहरू भएको होइनन् उनीहरू चाहिँ हजारौँ पल्ट असफल भएर होइन हन्डर खाएर चाहिँ माथि पुगेको हो हामीले पनि त्यही गर्नुपर्छ भन्न चाहिँ सिक्नुपर्ने चाहिँ त्यो अग्रजबाट यदि सिक्ने हो भने अनुभव सिक्नुपर्छ तपाईँको युथफुल डेजबाट कुनै रमाइलो मेमोरी छ भने सेयर गरिदिनुहोस् न जुन अहिले पनि याद आउँछ तपाईँलाई होइन अब युथफुल डेज भनेको म चाहिँ 18 वर्षमा चाहिँ 12 क्लास पास गरेर शिक्षक भएको हो अनि चाहिँ म चाहिँ 13 वर्षसम्म पढाएको हो त्यो चाहिँ मेरो सम्झनुपर्ने कुरा चाहिँ त्यो चाहिँ त्यो मेरो 12 वर्षको शिक्षक जीवन भनौँ न युथफुल डेमा जुन गरियो सम्झनुहुन्छ सम्झना हुन्छ नि तिनवटा यस्ता कुरा बताइदिनुहोस् जुन महावीर पुनका बारेमा कसैलाई पनि थाहा छैन पहिलो कुरा त महावीर पुन विज्ञ होइन भन्ने कुरा कसैलाई पनि थाहा भएन क्या अहिलेसम्म होइन मूर्ख हो विज्ञ होइन यो मूर्ख हो विज्ञ होइन भन्ने कुरा थाहा भएन होइन अनि महावीर पुन चाहिँ के त भन्दाखेरि एकदमै धनी मानी मान्छे होइन भन्ने कुरा पनि थाहा छैन किनभने धेरैले के भन्छन् भने तपाईँ चाहिँ त कारमा हिँड्नुपर्ने मान्छे तपाईँको घर कहाँ छ होइन कहाँ घर बनाउनु भएको छ भनेर सोध्छन् होइन अब न मैले घर बनाएको छु न म कारमा हिँड्छु होइन न मेरो कुनै श्री सम्पत्ति छ सम्पत्ति भनेको त मेरो झोला छ नि त्यहाँ होइन त्यस कारणले त्यो कुरा चाहिँ धेरैलाई थाहा छैन अब तेस्रो कुरा के हो भनेदेखि धेरै झुक्किन्छन् मलाई चाहिँ के भन्छन् भने तपाईँ चाहिँ के अरे 45-50 वर्ष पुग्नुभयो होला भन्छन् म त 65 वर्ष पुगेँ कुनै यस्तो दिन छ महावीर सरले आफ्नै व्यक्तिगत कामका लागि भनेर बिदा लिनुभएको व्यक्तिगत काम त मेरो अब के अरे कुन अवस्थामा हुन्छ भने जब तपाईँले कुनै आफ्नै व्यवसाय गर्नुहुन्छ भने होइन अनि के अरे कुनै कसैको जागिर खानुहुन्छ भने त्यो व्यक्तिगत काम भन्ने कुरा हुन्छ अब मैले 28 वर्ष भयो मैले कुनै व्यवसाय गरेकै छैन होइन अब कसैको जागिर खाएकै छैन होइन अब यस्तो हिसाबले चाहिँ मैले चाहिँ अब कसैसँग बिदा मलाई यस्तो काम पऱ्यो बिदा लिनु पऱ्यो भनेर बिदा लिने त कुरै भएन नि त्यस कारणले व्यक्तिगत कामको लागि चाहिँ समय लिएको भन्ने त होइन तर व्यक्तिगत कामको लागि भनेको कुरा के हो भने मेरो आमा चाहिँ 2 वर्ष अगाडि बित्नु भयो त्योभन्दा अगाडि चाहिँ केही वर्षसम्म उहाँलाई चाहिँ के थियो भन्दाखेरि एकदमै यो स्वास्थ्य यो दमको बिरामी थियो र बेला बेलामा 2 महिना 3 महिना कहिले 4 महिनामा चाहिँ अस्पताल लैजानु पर्थ्यो र त्यो अस्पताल लाने काममा चाहिँ म चाहिँ मेरो आमा चितवनमा बस्ने भएको हुनाले चितवनमा गएर आमालाई अस्पतालमा लगेर अनि 2-3 दिन 4-5 दिन जति डाक्टरले राख्थ्यो त्यति त्यो काम चाहिँ मेरो आफ्नो आमालाई सेवा गरेको व्यक्तिगत काम भयो होइन त्यो हिसाबले हेर्ने हो भने त्यो चाहिँ भयो त्योभन्दा अरू त व्यक्तिगत काम त मेरो केही हुन पनि हुने थिएन अनि के अरे गर्ने पनि परेन भनौँ न अहिलेसम्म जीवनमा रुनु भएको छ यदि छ भने पछिल्लो पटक कहिले रुनु भएको थियो किन रुनु त त्यस्तो रोएकै अवस्था त छैन अब मलाई चाहिँ के छ भने यो पछिल्लो समयमा होइन कि सुरुदेखि नै जुन समयमा यो भनौँ न हुर्कँदै बच्चाबाट हुर्कँदै गर्दाखेरि होइन बच्चाबाट हुर्किँदै आउँदाखेरि त्यो विभिन्न हन्डरहरू खाएर हुर्किँदै आएको हुनाले त्यो रुनु भन्ने चिज चाहिँ घरिघरि आउने त तपाईँले रुनु भन्ने चाहिँ कुरा निकाल्नुभयो रुनु भन्ने भन्दाखेरि मलाई एउटा सम्झना के आउँछ भने त्यति बेला सायद 9-10 वर्षको उमेरतिर थियो होला अनि म चाहिँ गाउँमा म्याग्दीको गाउँमा दुर्गम गाउँमा बस्दाखेरि गोठमा बस्नु पर्थ्यो म एउटाले 8-9 गाईहरू थियो गाईहरू पाल्ने गोठमा बस्नु पर्थ्यो अनि त्यो गोठमा
गाईलाई चाहिँ घाँसहरू काटेर ल्याएर खुवाउनु पर्ने बाँध्नु पर्ने गर्नु पर्थ्यो गोठमा बस्दाखेरि। र अब घाँस काट्न जानु त पर्यो, घाँस काट्न गएर घाँस त काट्यो, घाँस काटेपछि अनि त्यो भारी बनाउनु पर्यो नि, भारी बनाएर अनि बोकेर आउनु पर्यो। अनि त्यो भारी बनाउन नजानेर बाटो बाटो त्यो घाँस काटेर अनि गोठसम्म आउनलाई त्यो बिचबिचमा भारी चाहिँ बिग्रेर फेरि भारी फुकाएर फेरि बनायो, फेरि बोकेर आयो अलिक। त्यति गर्दाखेरि मलाई धेरैपल्ट रोएको छु मैले चाहिँ, त्यसरी त्यो हिसाबले हेर्ने हो भने चाहिँ होइन, नत्र अब त्यस्तो रुनै पर्ने भन्ने हो। त्यति बेला त के थियो भने म 9-10 वर्षको थियो, अब बाल्यकालमा रुनु भयो, अहिले त्यस्तो सम्झना लागेको त्यस्तो चाहिँ छैन। हामी कार्यक्रमको अन्तिममा छौँ, त्यसकारण अन्तिममा चाहिँ तपाईँको जुन जीवन छ, तपाईँ सपनाको एउटा देशबाट पढ्नुभयो, त्यसपछि नेपाल फर्किनु भयो, नेपाल फर्किएर समाजको लागि राष्ट्रको लागि भनेर तपाईँ जसरी लागिराख्नु भएको छ, कहिलेकाहीँ यसरी पनि सोच्नुहुन्छ मैले व्यक्तिगत जीवनको लागि नै मैले लागेको भए म आज खुसी त एक ठाउँमा राखौँ, भौतिक रूपमा म सुख सुविधाका साथ हिँड्थेँ होला, तर मैले कुन बाटो तय गरेँ, अहिले मैले जुन सपना देखिरहेको छु त्यसका लागि सम्बन्धित निकाय सरकारले पनि ध्यान दिँदैन, मैले राष्ट्रको लागि भनेर यस्तो गरिरहेको छु भनेर कहिलेकाहीँ डिस्टर्ब फिल पनि हुन्छ तपाईँलाई? डिस्टर्ब फिल हुँदैन, मैले केही कुरामा पनि मैले चाहिँ केयर गर्दैन, किनभने मेरो एउटा सिद्धान्त छ, पहिलाको कुरा जे भयो भयो त्यो पछाडि फर्केर हेर्ने होइन क्या, किनभने पछाडि फर्केर हेरेर अनि त्यो कुरालाई चाहिँ त्यो कुराको दुःख मनाउ गरेर त्यो कुरामा चाहिँ पहिला यस्तो थियो भनेर रमाउने हेरेर त्यो समय बिताउने मात्रै हो। म मेरो आफ्नो सिद्धान्त के छ भने पछाडि फर्केर धेरै नहेर्ने, हेर्दै नहेर्ने, सकभर अगाडि मात्र हेर्ने बढ्ने, पछाडिबाट फर्केर हेर्ने भनेको के हो भने पछाडिको जीवनमा जो अनुभव भयो, जो कुराहरू अन्डर खाएर हुन्छ अथवा के गरेर हुन्छ, जो पाठ सिकियो नि आफ्नो गल्तीले, त्यो गल्ती चाहिँ दोहोऱ्याउनु भएन, गल्तीबाट पाठ सिक्नु, गल्तीबाट पाठ सिक्नु पर्यो, तर पछाडि हेरिराख्ने होइन, त्यो चाहिँ अगाडि मात्रै, किन पछाडि हेऱ्यो भनेदेखि फोकस चाहिँ हट्छ, त्यही भएर म चाहिँ अगाडि मात्र हेरिरहन्छु, पछाडि चाहिँ हेर्दैन। हुन्छ, तपाईँसँग कुराकानी गर्नको लागि अनेकन विषयहरू थियो तर हामीसँग समयको पाबन्दी भएको हुनाले कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, र आगामी दिनमा पनि अझै यसरी नै बढ्दै जानुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। ल, एकदमै रमाइलो भयो, किनभने यहाँ व्यक्तिगत कुराहरू पहिलाको कुराहरू पनि कोट्याउनु भयो, अब कोट्याएपछि त भन्नै पऱ्यो पऱ्यो। सबै दर्शकहरूलाई पनि मेरो चाहिँ नमस्कार छ। अनि अर्को कुरा, यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा कसैले सुन्नु भएको छैन, जान्ने इच्छा छ भने तपाईँहरूले हामी मलाई चाहिँ सोझै सम्पर्क गर्न सक्नुहुन्छ भन्दै मेरो कुरा फेरि तपाईँलाई धन्यवाद दिँदै यो टुङ्ग्याउन चाहन्छु। धन्यवाद, हस्, धन्यवाद। सूचना रमाइलो सँगै कमाई पनि, हाम्रो मुख्य प्रायोजक ई ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।